अब यो यहाँ मैले सुनेका विषयहरूबाट प्रवेश गर्दा यहाँ पूर्व वक्ताको रूपमा बोल्नुभएका विषयज्यूले सबै चाहिँ विश्वविद्यालयका पदाधिकारीहरू प्रतिस्पर्धाबाट ल्याउनुपर्छ भन्ने कुरा राख्नुभएको छ। यो विषयमा मेरो व्यक्तिगत धारणा पनि विश्वविद्यालयका पदाधिकारीहरू खुला प्रतिस्पर्धाबाट योग्य व्यक्ति ल्याउने कुरामा मेरो पनि व्यक्तिगत हिसाबले ऐक्यबद्धता र प्रतिबद्ध छ। किनभने त्यसो गरियो भने पढेको व्यक्ति योग्य व्यक्तिले आफ्नो उपस्थिति सम्बन्धित विश्वविद्यालयमा सम्बन्धित विषयमा सम्बन्धित विज्ञतामा आफ्नो चाहिँ उपस्थिति सक्रियतापूर्वक जनाउन सक्छ। अब यति भन्दै गर्दा मैले फेरि तपाईँहरूतिर मेरो केही जिज्ञासाहरू छ। विश्वविद्यालयका यहाँ भिसी सरहरू हुनुहुन्छ, अरू स्टेक होल्डरहरू पनि हुनुहुन्छ। विश्वविद्यालयको क्यालेन्डर प्रणाली लागू गर्नको निम्ति कसले छेक्यो? कुन प्रधानमन्त्रीले गरेर लागू नगर्नुहोस् भन्नुभएको छ? विश्वविद्यालयको परीक्षा आज बिहान मात्रै एकजना विद्यार्थीले मलाई भेट्नु भएको थियो, म्यानेजमेन्टको चाहिँ जाँच दिएको 14 महिनामा मेरो रिजल्ट निस्केन भनेर मलाई गुनासो गर्नुभएको थियो। कसले छेक्यो? मैले सम्मानपूर्ण रूपमा चाहिँ तपाईँहरूतिर इङ्गित किन गर्न खोजेको भनेदेखि यी चाहिँ सुधार्न सक्ने विषयहरू तपाईँहरूको जिम्मेवारीभित्र पर्छ। हामीले बुझेको चाहिँ अधिकार र कर्तव्य दुइटै कुरा होइन र अधिक कर्तव्यको पनि पालना गर्दै अधिकारको खोजी गर्ने, आफूले प्राप्त गरेको जिम्मेवारी निर्वाह गर्दै अरूको पनि आलोचना गर्ने कुरा हामीले लोकतन्त्रमा सिकेको होइन र विश्वविद्यालयले त्यसैलाई ग्रहण गर्नु पर्दैन। त्यस कारणले आज म यो पदमा नभएको बेलामा तपाईँहरूले जसरी अलिकति केही विषयहरू चाहिँ राजनीति नेतृत्वको कारण विश्वविद्यालय खतम भए भनेर आरोप बहस छलफल चलाउने गर्नुहुन्छ, आंशिक रूपमा सत्य छ। तर तपाईँहरू पनि आफूतिर फर्किनुहोस्। भर्खरै हाम्रो मध्यपश्चिमको विशेष सरले म राम्रो बनाउँछु भनेर राख्नुभएको छ, हेरौँला। एकदमै सकारात्मक रूपमा मैले तपाईँको यो सदा सहायतालाई सम्मान गरेर भनेको, म त्यहाँ गएको पनि छु, एउटा कमिटमेन्ट गर्नुभएको छ। अरू युनिभर्सिटीका अहिले रहनुभएका पदाधिकारीहरू कुनै किसान फेमिलीबाट ल्याएको छ र सबै कि प्राध्यापक हुनुहुन्छ कि डक्टर हुनुहुन्छ। अनि प्राध्यापक साथीहरूलाई पनि मेरो भनाइ के छ भने यो पालामा यो व्यक्तिलाई मेरो मान्छे भएको हुँदाखेरि नियुक्ति गर भनेर तपाईँहरू नदौड्नु होला। यो प्रणाली लागू गर्ने हो भने तपाईँहरू नदौड्नु होला, योग्य व्यक्ति ल्याउनुहोस् भनेर जानुहोस् डेलिगेसन कुलपति कहाँ। योग्य व्यक्ति, कम्पिटेन्ट व्यक्ति, यो व्यक्ति यो विषयमा सक्षम छ, यो व्यक्तिलाई ल्याउनुहोस् भनेर तपाईँहरू जानुहोला। त्यसो गरियो भने हामीले अलिकति सुधार गर्न सकिन्छ। त्यस कारणले यी कतिपय विश्वविद्यालयले आफूले गर्न सक्ने कुराहरू नगरेर अरूतिर फर्काउने कुरा आंशिक रूपमा सत्य हो तर पूर्ण सत्य होइन। र तपाईँहरूले सामूहिक रूपमा अपिल गर्नुहोस्। अहिले मौजुदा 11 विश्वविद्यालयहरू छन्। 11 विश्वविद्यालयले शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग, यहाँ अस्ट्रेलियाको कुरा उठ्यो, सबैभन्दा बढी चाहिँ विद्यार्थीहरू जाने भनेको अस्ट्रेलिया छ। अस्ट्रेलियामा 94% भन्दा बढी पढ्नभन्दा पनि रोजगारको निम्ति गएका छन्। विश्वविद्यालय भनेकै नागरिकलाई सक्षम बनाउने, यो सबै क्षेत्रमा, सबै क्षेत्रमा उद्योग नखोल्ला तर उद्योग खोलेको ठाउँमा सक्षम चाहिँ जनशक्ति उत्पादन गरेर पठाउने जिम्मा भनेको विश्वविद्यालयको। उद्योग खोल्नको निम्ति पनि प्रेरित गर्ने, पुँजी लगानी गर्न सक्ला, बैङ्कले गर्नुपर्ला, तर योग्य नागरिक उत्पादन गर्ने भनेको विश्वविद्यालय हो। त्यस कारणले कुनै पनि एउटा प्राइभेट कमर्सियल ब्याङ्कले त्रिभुवन विश्वविद्यालय वा काठमाडौँ विश्वविद्यालय उत्पादन भएको म्यानेजमेन्टले गएर चलाएको सिओले वा त्यहाँको चाहिँ कतिपय ब्रान्च म्यानेजरले राम्रोसँग काम गरेका छ भने हाम्रो आङ्गिक क्याम्पसहरू, हाम्रो कतिपय चाहिँ कुराहरू किन चलिरहेका छैनन्? त्यस कारणले मेरो यहाँ अलिकति बढी चाहिँ ध्यान के छ भनेदेखि तपाईँहरू तत्तर ठाउँमा आफ्नो ठाउँमा फर्किनुहोस् र सुधार गर्न लाग्नुहोस्। प्राध्यापकहरूसित, विद्यार्थी सङ्गठनसित तपाईँहरूका कतिपय कुराहरू सुन्दै गर्दा मेरो आफ्नो भनाइ के छ भनेदेखि अन्तर्विरोध नभएको यो दुनियाँमा केही पनि छैन, अपोजिट नभएको दुनियाँमा केही पनि छैन। कतिपय कुरामा विमति होला तर जिम्मेवारी प्राप्त गरेको व्यक्तिले त्यस प्रकारका समस्याहरू सुल्झाउनुको निम्ति सम्बन्धित पक्षसँग बसेर सहजीकरण गर्ने कुरा र एकमत भएर विश्वविद्यालयको पठन पाठनलाई डिस्टर्ब गर्ने गरी हुने तालाबन्दीको अन्त गर्नको निम्ति तपाईँ आउनुहोस्, त्यो कुरामा हाम्रो स्वागत रहन्छ।
हामी त्यसलाई सम्मान गर्न चाहन्छौँ। तर आफ्नो ठाउँमा बसेर सिनेटबाट निर्णय गरेर पेडागोजी फेर्ने कुरा, सिनेटबाट निर्णय गरेर व्यवस्थित गर्ने कुरा, सिनेटबाट निर्णय गरेर परीक्षा प्रणाली व्यवस्थित गर्ने कुरा, सिनेटबाट निर्णय गरेर आफ्नो चाहिँ कार्यक्रमहरू चाहिँ सुधार गर्ने कुरा त कसैले छेकेका त छैन। त्यस कारणले मेरो छोटो चाहिँ भनाइ के हो भनेदेखि, जो जहाँ छौँ त्यहीँबाट लाग, जो जहाँ छौँ त्यहीँबाट लाग्यो भने हाम्रा विश्वविद्यालयलाई हामीले राम्रो बनाउन सक्छौँ। जो जहाँ छौँ त्यहीँबाट अरूको आलोचना गरियो भनेदेखि हाम्रा युवाहरू यहाँको चाहिँ भविष्य नदेखेर बाहिर जाने कुरो अझ तीव्र भएर अगाडि बढ्नेछ। त्यसो भएको हुँदाखेरि तत्तत् ठाउँमा रहनुभएका विश्वविद्यालयहरूले एउटा आशाको दिउ पनि यस अर्थमा दिलाउन सक्नुपर्छ कि हामी नै रोजगारी, हामी नै चाहिँ शिक्षा प्रणालीमा सुधार, हामी नै यो देशलाई बनाउन सक्छौँ भन्ने कुराको प्रत्याभूति त सम्बन्धित विश्वविद्यालय दिन सक्नु परेन। यहाँ शिक्षा शिक्षा आयोगको उपाध्यक्ष पनि राख्नुभएको छ, उहाँले दिएको डेटा मैले राम्रोसँग हेरेँ, सायद सर यहीँ हुनुहोला। झन्डै 7,000 वडामा खोलिएका ठाउँमा प्यारामेडिकलको चाहिँ औषधि दिने र ठिक छ ब्याचलर नर्सिङ हामी पुर्याउन सकौँला, खाली छन्। यहाँ डेटा मात्रै दिएर भएन, किन खाली छन्? आज चाहिँ क्युबाले सबैभन्दा बढी रेमिटान्स भित्राउनु भनेको मेडिकल एजुकेसनबाट छ। हाम्रा नागरिक जति सबै चाहिँ अरबियन कन्ट्रिजमा चाहिँ मजदुरीको निम्ति गएका छन्। हामीले चाहिँ कतिपय प्राइभेट, कतिपय यहाँ प्राइभेट ग्रुप पनि राख्नुभएको छ, उहाँहरूलाई नियमन गर्ने कुरा राज्यले स्वीकृति दिएर शिक्षण संस्था खोल्नु छ भनेको हुँदाखेरि नियमन गर्ने कुरा राज्यको हो। चाहिँ संविधानमा शिक्षा भनेको सेवामूलक भनिएको छ, नाफामूलक नभएर सेवामा केन्द्रित भएर, तर उहाँहरूले गर्न खोजेका कुराहरूलाई प्रोत्साहन गर्नेतिर भन्दा पनि विभिन्न प्रकारका उल्झनहरू पैदा गरेर, विभिन्न प्रकारका अवरोधहरू सिर्जना गरेर उहाँहरूलाई चाहिँ त्यतापट्टितिर प्रोत्साहन गरिएन भनेदेखि हामीले जनशक्ति उत्पादन गर्न सकिँदैन। र यही कुरा नर्सिङमा भएको छ, हामीसित पनि छ डेटा, यही कुरा नर्सिङमा भएको छ। लगानी गरी लगानीकर्ताको डुबेको छ, क्वालिटीमा कम्प्रोमाइज नगर्नुहोस्, तर लगानी गरेका लगानीकर्तालाई प्रोत्साहन गरेर, अरूले त्यसमा लगानी गरेर पढाउन पनि तयार भएकोलाई, लगानी गर्न पनि तयार भएकोलाई प्रोत्साहन गरेर हामी किन सक्दैनौँ? त्यसले गर्दाखेरि यी कतिपय क्षेत्रका कुराहरू चाहिँ मेडिकल एजुकेसनसित सम्बन्धित कुरा चिकित्सा शिक्षा आयोगले पनि ऐन कार्यान्वयन गर्ने कुरामा हाम्रो प्रतिबद्धता छ, कानुन अनुसार चल्नुपर्छ। तर कानुन भनेको त नागरिकलाई कार्यान्वयन गर्ने, लागू गर्ने, अप्ठ्यारो परेका कुरा फुकाउने र नियमन गर्ने होला नि। यी कतिपय क्षेत्रमा हामीले धेरै कुराहरू चाहिँ सुधार्नुपर्नेछ। यहाँ मलाई 5-7 मिनट मात्रै टाइम दिएको हुँदाखेरि म फेरि पनि के भन्न चाहन्छु भनेदेखि, जति पनि यहाँ हुनुहुन्छ सामूहिक रूपमा जो जहाँ छौँ त्यहीँबाट अपिल गरेर प्लस टू पढ्ने विद्यार्थीलाई नेपालमा नै उच्च शिक्षा पढाउन सकिन्छ। प्लस टूलाई व्यवस्थित गर्ने जिम्मा पनि विश्वविद्यालयको, विश्वविद्यालयबाट उत्पादित भएको जनशक्ति पढाउन जाने हो। 37,000 स्कुलहरू छन्, 37,000 स्कुलमा पढाउने टिचरहरूलाई क्वालिफाइड बनाउने जिम्मा कसको भन्दा विश्वविद्यालयको। त्यस कारणले तपाईँहरूले तिनै प्रकारका शिक्षा, विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा, तिनै प्रकारको शिक्षालाई चाहिँ एकअर्कामा चाहिँ जोडेर लिएर जाने कुरामा विश्वविद्यालयहरूले अलिक फरक ढङ्गले सोचेर अगाडि बढ्नुहोस्। यसो गरियो भनेदेखि शिक्षालाई सुधार्न सकिन्छ र नेपालको शिक्षा नै खतम छ, पढ्न लायक नै छैन, योग्य नै छैन भन्ने जुन प्रकारको म्यासेज बाहिर गइरहेको छ यो सही छैन। नेपालको शिक्षा पढाउन लायक हुन्छ, यहाँ यहाँ त्रुटि छन्, यहाँ यहाँ हामीले सच्याउँछौँ, तपाईँहरूलाई अपिल छ, युवाहरू यहाँ पढ्नुहोस् भनेर संस्थागत रूपमा मार्केटिङ गर्ने, विज्ञापन गर्ने काम चाहिँ हाम्रा विश्वविद्यालयको पुगेको छैन। तपाईँहरूले मार्केटिङ गर्नुहोस्, गर्न खोजेको कुरा मार्केटिङ गर्नुहोस् र युवाहरूलाई चाहिँ अपिलिङ गर्नुहोस्, युवाहरूलाई पढ्नको निम्ति आकर्षित गर्नुहोस्। विदेश जानु पर्यो भने पनि मजदुरी गर्न जाने होइन, विश्वविद्यालयबाट पढेर उत्पादित भएको जनशक्ति योग्य भएर योग्य ठाउँमा काममा जाने गरी हामीले चाहिँ विश्वविद्यालयलाई अगाडि बढाइयो भनेदेखि चाहिँ शिक्षालाई सिपसँग जोड्न सकिन्छ। यो रूपमा अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु, फेरि पनि यो कार्यक्रममा आमन्त्रित गर्नुभयो, आयोजकप्रति आभार व्यक्त गर्दै मेरो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।